रविजीको एउटा नौटंकी फेरि सुरु भएको छ, त्यही भएर जब त्यो दिशामा त्यो ठुङ्न थाल्छ नि त्यसपछि यो मयूर होइन यो कौवा हो भन्ने थाहा हुन्छ, त्यही भएर आज रविजी र रविजीको पार्टी मयूर होइन मयूरको प्वाख टाँसेको कौवा हो, यति कुरो चाहिँ भन्न हामी चिजन हुँदैन। यो धेरै लामो टिक्दैन, यो अब यो कुरा भने बापत त फेरि रविको मान्छेहरू मलाई गाली गर्छन् होइन, रविजी साँच्चीकै नेता भन्छ नि प्रेम सुभाषसँग लड्यो नि त, प्रेम सुभाषसँग लड्ने हिम्मत छैन, गोकुल बासवसँग लड्ने हिम्मत छैन, अनि चितवनमा चाहिँ के अरे 77 जिल्लाका मान्छे होइन 78 जिल्लाका मान्छे आउँछन् भनेर त्यहाँ चितवनले जनतालाई भ्रम पार्ने काम भएको छ। राजनीतिमा जनताले कौवालाई जिताइदियो भने त अब फेरि जनतालाई सम्झाउनुपर्छ, तर मलाई लाग्छ चितवनको जनता कौवा र मयूर छुट्याउन सक्ने ठाउँमा छन् कि त्यहाँको चेतना, त्यहाँको शिक्षा, त्यहाँको विकास, मानव सुस्तान्छको अवस्था हेर्दा त्यो चाहिँ कर्णाली अञ्चल अथवा सुदूरपश्चिम अञ्चल अथवा मधेसका कुनै रौतहट जस्तो जिल्लामा गएर भ्रम पारे जस्तो हुँदैन। चितवनको जनता निकै सचेत छन्, त्यसो हुनाले अब कहिलेकाहीँ त्यस्तो हुनै सक्छ, राज्यलाई चुनौती दिनको लागि व्यङ्गात्मक ढङ्गले काठमाडौँमा कहिलेकाहीँ नारायण के अरे नानी उयो दाहाललाई जिताइदिन्थ्यो नि जनताले, त्यसै गरी चितवनको जनताले व्यङ्गात्मक हिसाबले हास्य पात्रको रूपमा जिताइदियो भने भन्न सक्दिनँ, तर चितवनको जनताले मलाई लाग्छ जिताउँदैन, चितवनको जनता त्यति मूर्ख छन् भने मलाई लाग्छ। सुटिङ गर्न जाँदाखेरि लागेका कतिपय ज्याकेटहरू फिर्ता भएको छैन भन्छन् साथीहरू, सुटिङ गर्न लागेको कतिपय सिक्री फिर्ता भएको छैन भन्छन्, अब यो एकजना चाहिँ के अरे हाकिमको चाहिँ के अरे एकजना पिएनको पिता बित्नु भएछ अरे, पिता बिताए बेला चाहिँ हाकिम गएर सम्झाएको छन् रे हेर यस्तै हो मर्नुपर्छ जिन्दगीमा यताउति भनेर ऊ सम्झेछन् रे, अर्को वर्ष हाकिमकै पिता मरेछन् रे, अनि पिएनले गएर हजुर हजुर त मलाई कति सम्झाएको छन् त्यो यति ज्ञानी मान्छे होइन, अनि हर चाहिँ किन म किन रोक्यो नि भन्दा पोर तेरो बाउ मलाई फेरि पो सम्झाइदियो, यसमा त मेरो बाउ मऱ्यो भने आएको आज रविजीहरूले हिजो मिडियामा बसेर सामाजिक न्याय र पीडित जनताको आवाज उठाउँछु भन्दै त्यहाँभित्रको अनेक खालका चाहिँ नि चलखेल अपारदर्शिता र गन्दे धन्दा जुन एक्सपोज नभएका थिए आज जब एक्सपोज हुन थाल्यो, हिजो उहाँलाई काङ्ग्रेस एमाले लगायतका ठुला दलहरूलाई खुल्ला मञ्च गएर नाकको ढाँडी भाँचेर भन्दा पनि स्वादै परेको थियो सबै साथीहरूलाई होइन, त्यो सायद काङ्ग्रेस र एमालेको नेताले भने भए हिंसा फिजनी अभिव्यक्ति हुन्थ्यो होला के हुन्थ्यो होला होइन, हिजो उहाँको सहयोगदारी आत्महत्या गर्दाखेरि आत्महत्या दुर्सद मुद्दा लाग्दा पनि स्वाभाविकै भएको थियो होइन, यस्ता कहिलेकाहीँ यस्ता परिघटनाहरू आउँछन्, यो भगवान् दाइना आउँछ कहिले कहाँलाई यो 47 बन्न सक्छ खुब भगवान् दाइना भएको थियो, गेजाबाले जे भने पनि सबै ठिक हो भने जस्तो लाग्थ्यो, कहाँले हामीलाई यति धेरै मुद्दा लाउँथ्यो, यति धेरै कुट्थ्यो, यति धेरै सर्वसत्तावादी थियो कि त्यो ज्ञानेन्द्रको सर्वसत्तावादको विरुद्ध ज्ञानेन्द्रको विरुद्ध नारा लाउँथेन, हाम्रो गिरिजाबाबुको विरुद्ध झुक्किएर नारा लाउँथ्यो, त्यो खालको एउटा तिक्तता थियो। त्यस पछाडि हाम्रो पार्टी पनि सत्तामा आयो 51 सालदेखि 56 सालदेखि 56 हाम्रो पनि अलिअलि आयो त्यो जोस, सारो जनता हाम्रै दिन्छन् भन्ने लाग्यो, जब 56 हामीले धक्का पायौँ त्यसपछि हामी सचेत भयौँ, त्यसपछि 64-65 ओहो माओवादीको माने भने चाहिँ कुम हल्ला छ होइन, सबले चाहिँ तलाउने नयाँ नेपाल भने चाहिँ मानेको अब गरे साथीहरूले भनेर लागेको थियो, अब अहिले रुजेको बिरालो जस्तो प्रचण्डको माने पनि हरा कुम हलनीको पनि हरा ठाडो कपाली तालु हुलेछ, अब त ढाका टोपी र चाहिँ दौरा सुरुवालमा झर्नु होइन, अहिले प्रचण्ड के अरे रविजीको एउटा नौटङ्की फेरि सुरु भएको छ होइन, उहाँको हिस्ट्री नथा भएको उहाँको इतिहास नथा भएको म त भक्तपुरको मान्छे घाब्रेको मान्छे होइन, धेरै कुराहरू विगतमा सुटिङ गर्न जाँदाखेरि लागेका कतिपय ज्याकेटहरू फिर्ता भएको छैन भन्छन् साथीहरू, सुटिङ गर्न लागेको कतिपय सिक्री फिर्ता भएको छैन भन्छन्, अब यो तथ्य नभएको पनि मैले त बोल्न मिल्दैन होइन, यस्ता कुरा सुनिन्छन्, हामीले त छिमेकी भएको हुनाले धेरै कुरा सुनिन्छ, त्यही भएर रविजीले चितवनमा गएर होइन, म यस्तै हिजो एमालेको ग्राउन्ड नभएको भक्तपुर 2 जित्यो भने रविजीको कहाँ हो, काभ्रे गोकुल बासवटाको क्षेत्र हो कि नारायण मानपुरको क्षेत्र, उहाँ त सिमानामा हुनुहुन्छ, काभ्रे भन्न नि मिल्छ भक्तपुर भन्न नि मिल्छ, रविजी साँच्चीकै नेता भन्दा प्रेम सुभाषसँग लड्यो नि त, प्रेम सुभाषसँग लड्ने हिम्मत छैन, गोकुल बासवटासँग लड्ने हिम्मत छैन, अनि चितवनमा चाहिँ के अरे 77 मान्छे होइन 78 मान्छे आउँछन् भनेर त्यहाँ चितवनले जनतालाई भ्रम पार्ने काम भएको छ, सारा मिडियालाई गाली गलोज गर्दै आफू टिभी चलाउँदा आफू बाहेक सबैले गाली गलोज गर्ने होइन, हाम्रो गाउँमा चाहिँ एउटा रौसी खाने मान्छे छ क्या, बेलुका बेलुका यस्तो मिठो डायलग दिएर त्यसले आउँछ कि जब हामी सुत्छौँ राति 11-12 बजे अनि फलानु पनि यस्तो नराम्रो, ऊ पनि यस्तो चोर, ऊ पनि यस्तो चोर, धन्न मेरी आमाले म जस्तो राम्रो मान्छे जन्माइछन् र यो गाउँको इज्जत बचाएको छ भनेको थियो, अब रविजीले चित्र नगरेर त्यस्तै डायलग दिइरहनु भएको छ, अब त्यो डायलग त यसो नहुने जस्तो हो नि, जब ती डायलगहरू एक्सपोज हुन्छ त्यस पछाडि मलाई लाग्छ गाली गलोजको संस्कृति विकास गरेर निश्चित वार रूप र मान्छेहरूलाई परिचालन गरेर ऋषि धमला जस्ता मान्छेहरूलाई चाहिँ चौतर्फी आक्रमण गराएर होइन एउटा व्यक्तिसँगको होला कहिले असमझदारी होला के होला होइन, त्यो तहमा मलाई लाग्छ
यो धेरै लामो टिक्दैन यो अब यो कुरा भने बापत त फेरि रविका मान्छेले मलाई गाली गर्छन् होइन म त गाली खाँदा गैँडाको छालै भएको छ मलाई सायद ऋषिजीले अब अलि गाली उहाँलाई पनि बोल्न थाल्यो होला अब त होइन त्यो र यो गाली गलोजबाट चाहिँ म चाहिँ डढाउनेवाला छु किनभने नव उदारवादी सिद्धान्त बोक्ने संविधानवाद के हो संविधानवाद भने संविधान पुरानो संविधान भनेको चाहिँ के बाइबल हो संविधान संशोधित विषय होइन संविधान भनेको चाहिँ नि आजको शक्ति सन्तुलनको दस्तावेज हो आजको हाम्रो क्रान्ति प्रगति र उपलब्धिको चाहिँ दस्तावेज हो अनि संविधानवाद भन्ने कुनै सिद्धान्त हुन्छ संविधानवाद भनेर चाहिँ नाक खुम्चै खुम्चै चस्मा ठडाइ ठडाइ भन्ने कुरो त स्वादिलै होला एक वर्ष पछाडि निर्वाचित जनप्रतिले मेरो क्षेत्रमा आएर के गर्नु भनेर सोधेको जवाफ दिन सक्छ साथीहरूले त्यही भएर यस्ता खालका चटकेर नौटङ्की कुराहरूले मुलुक भन्नेवाला छैन यो संविधान भने कुनै सिद्धान्तै होइन संविधानवाद भने अनि नव उदारवादको कुरा गर्ने हामी समाजवादी अर्थतन्त्रको विकास गर्ने भनेर संविधानमा लेख्ने संविधानवादले त संविधान के समाजवादी अर्थतन्त्र विकासमा लाग्ने होला नि त राष्ट्रिय पुँजी बनाउन लाग्ने होला नि त अनि पुँजीवादी अर्थतन्त्र विकास गरेर काङ्ग्रेसले सारा स्रोत साधन शक्ति निजी कम्पनीको नाममा लग्यो कल कारखाना उद्योग धन्दा डिस्काउन्ट गर्यो भने हामी विरोध गरिरहेको छौँ स्वास्थ्य शिक्षा लगायतका विषयवस्तुहरू राज्यले लिनुपर्छ केपीओले 396 अस्पताल शिलान्यास नगरे भए आज निजी क्षेत्रको त्यहाँभित्रको ज्यादै रोक्न सक्थ्यो हामीले स्वास्थ्य बिमा कुरा नगरे भए आज चाहिँ नि सरकारी अस्पतालमा बिरामीहरूलाई हामीले फर्काउन सक्थ्यौँ भनेपछि आज रविजीहरूको सिद्धान्त त निजी कम्पनी पनि होइन व्यक्तिलाई धनी बनाउनुपर्छ सारा स्रोत साधन व्यक्तिको स्वतन्त्रसँग जोडेर एउटा खालको कायदे परिभाषा गरेर जनतालाई लटरपटर बाँड्ने यो खालको जुन शैली गाईको गोठा गए गाई जस्तै बाख्रा गोठा गए बाख्रा जस्तै भेडा गोठा गए भेडा जस्तै जब गाई बाख्रा र भेडा एकठा हुन्छ नि एउटा चाहिँ के अरे कौवालाई चाहिँ खुब मयुर बन्नु मन लागेको छ अब के गर्ने त भयो भने त कौवा त बाटो जङ्गलभरिको मयुरको पाख बटुले छ र गङ लगाउँदै टाँदै मयुर भनेछ नाच्दै हिँड्दो रहेछ म मयुर भने यसो हेर्छ धारामा हाल्दा मिल्दैन मयुर छ वाच गर्नु दार्जन मान्छेले अनि एक चाहिँ एकठा दिशा देखेछ क्या अनि जब दिशा कपको खान थाल्यो नि ए यो त मयुर होइन रहेछ यो मयुरको पाँठा टाढा कौवा रहेछ भनिदियो क्या त्यही भएर यो 2 करोड प्रकरणदेखि मलाई लाग्छ के प्रकरण नेपालको मिडियाले धेरै प्रकरण उजागर गर्दैछ जस्तो लाग्छ अब मैले मुखबाट उजागर नगरौँ भोलि पर्सि नै धेरै कुराहरू उजागर हुँदैछन् भन्ने मलाई लाग्छ होइन त्यही भएर जब त्यो दिशामा त्यो ठुङ्न थाल्छ नि त्यसमा यो मयुर होइन यो कौवा हो भन्ने थाहा हुन्छ त्यही भएर आज रविजी र रविजीको पार्टी मयुर होइन मयुरको प्वाख टाँसेको कौवा हो यति कुरो चाहिँ भन्न हामी चिजन हुँदैन धन्यवाद चितवन 2 का जनताले यो नक्कली राष्ट्रवाद यो अवसरवादी चरित्र यो पब्लिक कन्जम्सनका लागि गरिने कुराहरू होइन यी तमाम कुराबाट चितवन 2 मुक्त हुन्छ त्यहाँ चाहिँ नेकपा एमाले र कङ्ग्रेसको बिचमा प्रतिस्पर्धा हुन्छ र रविजी त्यसलाई पछ्याउनुहुन्छ सम्भवतः हिजो कृष्ण भक्त पोखरेलले धेरै राम्रो काम गरेको ठाउँ भएको हुनाले र आज रामप्रसाद देउपानी एउटा नयाँ युवाहरूको बिचमा चाहिँ नि पपुलर व्यक्ति हामीले उठाएका छौँ त्यस मानेमा युवाहरूलाई राजनीति ल्याउनुपर्छ भन्ने मान्यता पनि छ रामप्रसादजीको सम्भावना निकै बोल्नेछ कमजोर छैन भन्ने लाग्छ मलाई चाहिँ राजनीतिमा जनताले कौवालाई जिताइदियो भने त अब फेरि जनतालाई सम्झाउनु पर्छ तर मलाई लाग्छ चितवनको जनता कौवा र मयुर छुट्याउन सक्ने ठाउँमा छन् कि त्यहाँको चेतना त्यहाँको शिक्षा त्यहाँको विकास मानव सुशांशको अवस्था हेर्दा त्यो चाहिँ कर्णाली अञ्चल अथवा सुदूरपश्चिम अञ्चल अथवा मधेसकै कुनै रौतहट जस्तो जिल्लामा गएर भ्रम पारे जस्तो हुँदैन चितवनको जनता निकै सचेत छन् त्यसो भएको हुनाले अब कहिलेकाहीँ त्यस्तो हुनै सक्छ राज्यलाई चुनौती दिनको लागि व्यङ्गात्मक ढङ्गले काठमाडौँमा कहिलेकाहीँ नारायण के अरे नानीवीय दाहाललाई जिताइदिन्थ्यो नि जनताले त्यसै गरी चितवनको जनताले व्यङ्गात्मक हिसाबले हाँस्य पात्रको रूपमा जिताइदियो भने भन्न सक्दिनँ तर चितवनको जनताले मलाई लाग्छ जिताउँदैन चितवनको जनता त्यति मूर्ख छन् भने मलाई लाग्छ।